नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी कपन टार स्थित कपनमा रहेको सान्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा हामी रहेका छौँ र सरस्वती पूजाको यो दिनमा हामी यहाँको ठाउँमा अथवा यहीँ रहेर हामीले विशेष स्थलगत संवादलाई जोडिरहेका छौँ र सोही दिनको अवसरमा आज सान्तेन मेमोरियल एजुकेसनल एकाडेमीले मिस एन्ड मिस्टर सान्तेन को आयोजना गरिरहेको छ र यसै विषयमा पनि आज हामीले कुराकानी गर्छौँ। सरस्वती पूजा केन्द्रित कुराकानीलाई पनि जोड्ने जमर्को आज हाम्रो रहन्छ। यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ सान्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सर। अबकामा उहाँसँग कुराकानी गर्छु। शक्तिराज नेपाल, स्वागत छ। धन्यवाद सर। अब सरस्वती पूजाको दिन आज सरसँग हामीले कुराकानी गरिरहेका छौँ स्कुल प्राङ्गणमा, कस्तो रहँदैछ? सरस्वती पूजाको अवसरमा मिस एन्ड मिस्टर सान्तेन पनि आयोजना गरिरहनु भएको छ, के छ सर? यो विषयमा केन्द्रित गरेर कुराकानी गरौँ न। एकदमै आज हरेक वर्ष सरस्वती पूजाको दिन हरेक विद्यालयहरूमा पर्वको रूपमा आउने यो सरस्वती पूजा सान्तेनमा पनि पर्वको रूपमै मनाइरहेका छौँ। अब आज विशेष गरी बिहानदेखि नै सरस्वतीको मन्दिरमा हामीले खडा गरेको मन्दिरमा दर्शनार्थीहरूको घुइँचो लागेको छ। अब त्यही अनुसार भन्दाखेरि प्यारेन्ट्सहरू आइराख्नु भएको छ, नयाँ प्यारेन्ट्स, पुराना प्यारेन्ट्स, हाम्रो यहाँका विद्यार्थी, बाहिरको विद्यार्थी लगायतको उपस्थिति रहेको छ त्यहाँ। अब प्लस तपाईँको सरस्वतीको पूजा सँगसँगै प्रसाद ग्रहण र सान्तेन इभेन्टको एउटा हामीले आयोजना गरेका छौँ। इभेन्ट भन्ने बित्तिकै हामीले अब यसलाई प्यारेन्ट्ससँग पनि टार्गेट गरेका छौँ, स्टुडेन्ट्ससँग पनि सम्बन्धित छ। ज जसले यो प्रोग्राममा चाहिँ तपाईँको चासो देखाउनु चाहिँ उनीहरूसँग पनि यो समर्पित छ। यो इभेन्टमा चाहिँ किड्स मोडलिङ हन्ट अन्तर्गतको चाहिँ एउटा मिस्टर र मिस सान्तेनको कन्टेस्टको आयोजना हो, यसको ग्रान्ड फिनाले हो आज। र त्यसमा तपाईँको आज बुढानीकण्ठ नगरपालिकाका मेयर को प्रमुख अतिथितामा यो कार्यक्रम भइरहेको छ। अब विशिष्ट अतिथिहरू चरिमाया तामाङ लगायतको तपाईँको विशिष्ट व्यक्तिहरूकै अतिथिता रहिरहेको छ। प्लस अन्य पनि कार्यक्रम छन् आज, तपाईँको राष्ट्रिय स्तरका कलाकारहरूको सांस्कृतिक बेजोड सांस्कृतिक कार्यक्रम पनि रहेको छ। प्लस तपाईँको यसमा उनीहरूको प्रस्तुतिका बिचमा हाम्रा सान्तेनकै कलाकारहरूको पनि सांस्कृतिक कार्यक्रम रहेको छ। र हामीले अहिले अलिक अब हामीसँग चासो राख्ने भनेको मतलब शिक्षासँग चासो राख्ने नेपाली समाजका विभिन्न तपाईँको चाहिँ व्यक्तित्वहरू जसले विभिन्न ढङ्गबाट शिक्षालाई चाहिँ योगदान दिएका छन्, समाजसेवा गरेर तपाईँको राष्ट्रको नाममा यो स्ट्रगल गरेका छन्, कसैले पत्रकारिता जगतमा चाहिँ आफ्नो जीवनलाई चाहिँ तपाईँको स्ट्रगलको पाटो बनाएका छन्, उनीहरू हामीले सम्झिने आज जमर्को गरेका छौँ भनेको उनीहरूलाई सम्मान गर्ने पनि हामीले कार्यक्रम राखेका छौँ। र प्लस हामीले पुरस्कार वितरण गत माघ 2 गतेदेखि हिजोका दिनसम्म चाहिँ हामीले राखेको किड्स फन विक, सान्तेन किड्स फन विकको त्यसमा विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण कार्यक्रम राखेका छौँ। र हिजो मात्रै हामीले गरेको साइन्स एक्जिबिसन जहाँ डिस्क्रिप्टिभ आइटम समेत गरेर 62 आइटम्सहरू थिए, त्यो आइटम्सहरूको चाहिँ उद्घाटन हिजो 11 नम्बरका वडाध्यक्षबाट भएको थियो नि, आज समापन मेयरज्यूले गरिसक्नु भएको छ। र त्यो प्रतिस्पर्धात्मक तपाईँको एक्जिबिसन रहेको थियो, प्रदर्शन रहेको थियो, त्यसमा नि फर्स्ट, सेकेन्ड र थर्ड यो 3 स्थान ओगट्न सफल हाउस, विशेष गरी सबभन्दा बढी हामीले यो सदनात्मक प्रतिस्पर्धा रहेको थियो त्यसको पनि पुरस्कार वितरण रहेको छ। यो बिल्कुलै नयाँ रहेको छ हाम्रो लागि। र हिजो कपनका केही विद्यालयहरूले पनि भिजिट गर्नुभएको थियो, उहाँहरूले पनि एकदम लगभग अधिकांश आइटम्सहरूलाई राम्रै एप्रिसिएट गर्नुभएको छ। मैले भनेको चाहिँ कुरो त्यति बेला सबभन्दा पपुलर इन्स्टलमेन्ट कुन थियो त पपुलर इन्स्टलमेन्टलाई पनि अवार्ड गर्ने कार्यक्रम रहेको छ। साथमा त तपाईँको यो औपचारिक अनौपचारिक ढङ्गले कार्यक्रम दिनभरि रहन्छ। अब नयाँ प्यारेन्ट्सहरू आफ्ना नानी बाबुहरूलाई भर्ना गर्नको निम्ति आउनुभएको छ, उहाँहरूको निम्ति विशेष रूपमा हामीले हस्पिटालिटीको व्यवस्थापन गरेका छौँ, हस्पिटालिटीको व्यवस्थापन गरेका छौँ। त्यो व्यवस्थापनले उहाँहरू नवागन्तुक अभिभावकका साना साना नानी बाबुहरूलाई अक्षर चिनाउने काम गेटमै राखेका छौँ, उहाँहरूलाई स्मार्ट क्लासरुमको भिजिट गराउने काम राखेका छौँ। हामीले यो सालदेखि स्मार्ट क्लासरुम्समा त्यो बच्चाहरूलाई नानी बाबुहरूलाई चाहिँ पढाउने वा एजुकेसन दिने हामीले त्यो ट्राई गरिरहेका छौँ। प्लस हामीले प्ले स्टेसनमा नयाँ आगन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई खेल्ने वातावरणको सृजना गरेका छौँ। एकभन्दा धेरै हामीले सान्तेन इभेन्ट यो इभेन्टसँग सम्बन्धित अधिकांशत प्रोग्राम्सहरूको आयोजना गरेका छौँ। यो विद्यालयहरूमा सरस्वती पूजा चाहिँ दसैँ जस्तै हुन्छ। आजको दिन अक्षर चिनारी, कसै आफ्ना साना साना छोराहरूलाई छोरीहरूलाई अक्षर चिनाउने दिन आज चिनाइयो भने चाहिँ सजिलै सिक्न सक्छन्, चाँडो सिक्न सक्छन्,
सक्छन् भन्ने एउटा मिथक एउटा त मूल्य मान्यता छ र अर्को सरस्वती पूजाको दिन चाहिँ अधिक काम चाहिँ स्कुलहरूले नि शुल्क भर्ना गर्छन् यो हामीले पनि त्यो अफर अभियसली गर्नै पर्ने कन्डिसन छ यो प्रतिस्पर्धात्मक जमाना छ तथापि हामीले निःशुल्क भनेर कम्प्लिटली निःशुल्क गरेका छौँ केही मात्रामा छुटको चाहिँ व्यवस्थापन गरेका छौँ र प्लस उहाँहरूलाई मोटिभेट गर्नको निम्ति यहाँभित्रको सिस्टमको चाहिँ तपाईँको ओरिएन्टेसन गरेका छौँ उहाँहरू यहाँ आज आएपछि उहाँहरूले के सुविधा पाउने तपाईँको आज चाहिँ वैशाखमा भर्ना हुन कोही चाहनुहुन्छ भने आज बुक गर्नुभयो भने उहाँहरूले के सुविधा पाउने यो खालको सिस्टम ओरिएन्टेसन पनि रहेको छ र कुरालाई म केन्द्रित गर्छु मिसन मिस्टर सामथेन चलिरहेको छ अब कसरी छनौट गर्दै हुनुहुन्छ मिसन मिस्टर सामथेन चाहिँ एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो मैले त बिर्सिसकेँ रहेछ त्यो भन्नुको लागि एकदमै यहीँ स्कुलकै विशेष गरी लेडिज स्टाफहरूले पढाउनुहुन्छ तल्लो क्लासमा क्लास नर्सरीदेखि क्लास टूसम्ममा रहेका त्यो एज त्यो ग्रेट सिनारियोमा अध्ययन गर्न आउने विद्यार्थीको एज फ्याक्टरलाई फोकस गर्दै त्यो विद्यार्थीहरूलाई चाहिँ यहीँका टिचर्सहरूले ओरिएन्टेसन गर्नुभएको थियो तपाईँको क्याटवक तपाईँको पर्सनालिटी हेयर स्टाइल ड्रेसअप तपाईँको लगायतका सातवटा विधामा ड्रेसअप लगायत सातवटा विधामा उहाँले ओरिएन्टेसन गर्नुभएको छ आज राष्ट्रिय स्तरमा सबभन्दा बढी ख्याति कमाउनु भएको मोडल प्रिया रानी लामा यसै गरी तृष्णा गुरुङ बेस्ट फेसन डिजाइनर बेस्ट कोरियोग्राफर उजन नेमाङ को चाहिँ समूह आएर उहाँहरूको निर्णायकत्वमा निर्णायक भूमिकामा यो कार्यक्रम भइरहेको छ उहाँहरूले तिन राउन्डमा गर्नुहुनेछ त्यो पहिलो तपाईँको क्याटवक राउन्ड रहेको छ त्यसपछि इन्ट्रोडक्सन राउन्ड र फाइनल राउन्ड फाइनल राउन्डमा जजले सोधेका प्रश्नको उत्तर जसले इफेक्टिभ तरिकाले दिनुहुन्छ त्यस आधारमा नम्बर स्कोरिङ हुन्छ र जसले सबभन्दा धेरै नम्बर ल्याउनुहुन्छ धेरैबाट कम थोरै गर्दै फर्स्ट सेकेन्ड थर्ड छुट्याउने छौँ वा विनर फर्स्ट रनर अप सेकेन्ड रनर अपको त हामीले व्यवस्थापन गरेका छौँ पुरस्कारको पनि र सातवटा विधामा जित्ने विद्यार्थीहरूलाई पनि नानी बाबुहरूलाई पनि पुरस्कारको व्यवस्थापन गरेका छौँ यसरी छान्दैछौँ पहिलो राउन्ड सकिसकेको छ दोस्रो राउन्ड सकिसकेको छ अब फाइनल राउन्ड बाँकी छ उनीहरूको लागि र नवा आगन्तुक विद्यार्थी भाइ बहिनीहरू वा अभिभावकहरूको पनि आउने क्रम जारी छ हामीले त नयाँ आउने विद्यार्थीका त्यो नानी बाबुहरूलाई पनि तपाईँको यसमा सहभागी गर्ने वातावरण बनाउन खोजिरहेका थियौँ तथापि अलिकति सम्भव नहुनेहरू छ यो हामीले अलरेडी सेलेक्टेड 25 स्टुडेन्ट्स चाहिँ यसमा हामीले तपाईँ छानेका थियौँ एउटा क्लासबाट पाँचजना पाँचवटा सेक्सनबाट नर्सरी एलकेजी युकेजीबाट तपाईँको चाहिँ पाँचजना र एक र दुईबाट फेरि पाँचजना भनेको दुईसम्म ग्रेडको सिनारी अनुसार मन्टेसरी बेस्टमा हामीले टिचिङ गरिरहेका छौँ त्यसअनुसारै हामीले गरिरहेका थियौँ अलिकति ओरिएन्टेसन वा प्यारेन्ट्समा नभएको कन्डिसन छ कि वा हाम्रो अनुसार ओरिएन्टेसन छ कि वा हाम्रोभन्दा अलिक व्यवस्थित छ कि भनेर पनि हामीले त्यो नव आगन्तुक भाइ बहिनीहरूलाई सबै गराउने वातावरण सिर्जना गर्न सकेनौँ तथापि अर्को चरण हामीले जहिले आयोजना गर्छौँ फ्री हामीले ओपन खालको कम्पिटिसन गराउन खोजिरहेका छौँ त्यो कपनमै सामतेन स्कुलले सामतेन मिस सामतेन र मिस्टर सामतेनको ओपन कम्पिटिसन गर्न खोजिरहेको छौँ सायद हामीले चैतसम्ममा हामीले गर्छौँ त्यसको निम्ति पनि यो अन्य विद्यालयका तपाईँको हामीले त्यहाँ उमेर समूह राख्छौँ 16 वर्षसम्मका विद्यार्थी भाइ बहिनीहरूले जुनसुकै चाहे पब्लिक स्कुल होस् चाहे प्राइभेट स्कुल होस् चाहे ओपन होस् चाहे विद्यालयबाट छोडेका विद्यार्थीहरू जो मोडलिङमा इन्ट्रेस्ट राख्छन् तिनीहरूलाई पनि हामीले फ्री भनिसकेपछि त्यो कन्टेस्टको आयोजना गरेको यो आज इनिसिएसन हो यो ओपनिङ जस्तो पनि हो र हामीले त्यो चैतमा हामीले सायद गर्छौँ सामतेन स्टारको इभेन्टमा हामीले त्यसलाई जोड्नेछौँ त्यतिखेर चाहिँ हामीले हरेक स्कुलमा गएर एक किसिमको अडिसन बेस्टमा लिन्छौँ सेलेक्टेड विद्यार्थीहरूलाई फेरि सामतेनकै प्राङ्गणमा हामी ग्रान्ड फिनालेको सिनेरीमा गर्ने हाम्रो प्लान छ त्यो प्लानको आज इनिसिएसन पनि हो पहिले सामतेनको किड्स मोडलिङ हन्टलाई सक्सेस पारौँ त्यसपछि ओपन मोडलिङ हन्टलाई हामीले चाहिँ सुरुवात गरौँला भन्ने यो अभियान स्वरूप आज यो पहिलो भएको सक्सेस कार्यक्रममा केन्द्रित रहनु भएको छ कुराकानीको अन्तिममा पनि छ अन्तिममा के भन्नु चाहिँ एकदमै आज सरस्वती पूजाको दिन सम्पूर्ण नेपालीहरूलाई सबैको जिन्दगी जीवन सभ्य तरिकाले बितोस् व्यवस्थित तरिकाले जिन्दगी बितोस् सबैको जिन्दगी खुसी होस् सरस्वती मातासँग म त्यही तपाईँको कामना गर्दछु र प्लस आज सामतेन स्कुलमा आउनुहुने नव आगन्तुक वा हिजोदेखिको अभिभावक विद्यार्थी भाइ बहिनीहरू शुभचिन्तक सरकारवाला उपस्थित मानवहरूलाई सरस्वती पूजाको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस उपलक्ष्यमा सामतेन स्कुलले एजुकेसनमा शिक्षा क्षेत्रमा केही गर्न खोजिरहेको छ यसमा सात दिन होला अब डिजिटलाइज गर्न खोजिरहेको छ अहिलेको एजुकेसन सिस्टमलाई यसमा सम्पूर्ण शुभचिन्तकहरूको चाहिँ साथ चाहिएको छ सहयोग चाहिएको छ उहाँहरूको चाहिँ होस्टेलमा चाहिँ एक दुईवटा शब्दको मात्र सहयोग पनि हाम्रो निम्ति ठुलो तपाईँको थाहा सहयोग बन्नेछ र सहयोगका निम्ति हार्दिक आभारी छु सबैप्रति र विशेष हार्दिक आभारी केटिएम खबर .com प्रति
गर्दै छु। ktfmobile.com यो शिक्षासँग सम्बन्धित हरेक इभेन्टमा सामेल भइरहेको छ। सबैलाई मोटिभेट गर्न यो खबरले पनि तपाईँको आफूलाई तपाईँको सामेल गराएर राखेको छ त्यो खबर इभेन्टमा। त्यसै हुँदै ktfmobile.com लगायत सम्पूर्ण शुभचिन्तक यो भिडियो वा हेर्ने र सुन्ने दर्शक महानुभावहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। यो महत्त्वपूर्ण समय सम्वादको लागि यहाँलाई धन्यवाद दिन्छ। हार्दिक आभारी छु सर। ktfmobile.com को स्थलगत संवादलाई हामीले जोडिरहेका छौँ र कपनटार कपनमा रहेको सामतेन मेमोरियल एजुकेसनल एकाडेमीको प्राङ्गणमा हामी रहिरहेका छौँ र कार्यक्रम चलिरहेको छ। र यसै विषयमा थप कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सामतेन मेमोरियल एजुकेसनल एकाडेमीका चेयरम्यान निम्तो शेर्पा सर। अबको म उहाँसँग कुराकानी गर्छु। निम्तो सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद हजुर। धन्यवाद। कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ? कार्यक्रम जति भइसकेको छ सबै सक्सेसफुल भएको छ र हुन बाँकी पनि सफल हुने आशा राखेको छु हजुर। मिस एन्ड मिस्टर सामतेन हजुरको आयोजना भइरहेको छ अहिले सरस्वती पूजाको अवसरमा पनि हामी रहेका छौँ। के छ सर, अब आजकै दिनलाई किन मिस एन्ड मिस्टर सामतेनको आयोजना गर्नुभयो? यो जिल्ला वाइज अथवा राष्ट्र वाइज मात्र यो गर्ने गरेको रहेछ, तर यो एक किसिमको हाम्रो स्कुलमा चाहिँ यसलाई पनि विद्यालयमा पनि यो गरेर चाहिँ एक किसिमको चाहिँ माहौल ल्याउँ भनेर हामीले यो यहाँ प्रस्तुत गरेको हजुर। आजकै दिन हजुर, आजकै दिनमा विशेषत अब आज यो श्री पञ्चमीको अवसर बारेर विशेष गरी अभिभावकले आफ्नो नानी बाबुहरूको अक्षर आरम्भ लगभग गर्नुहुन्छ र आजको दिनलाई चाहिँ यो दिनलाई यो क्षणलाई अथवा आजको अक्षर आरम्भलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? यसलाई यो भर्खर नयाँ साना साना भाइ बहिनीहरू नानीहरूलाई अक्षर आरम्भ गर्ने क्रममा हामीले चाहिँ के सोचेका छौँ भने उहाँहरूलाई पहिलो दिन विद्यालय आउँदाखेरि एकदमै उहाँहरूलाई न्यानो माया दिएर स्वागत गर्ने हाम्रो लक्ष्य हो र हाम्रो विद्यालयमा यसै गरेर हामी हजारौँ लाखौँ विद्यार्थीहरूको सेवा गर्ने मन छ। यो वातावरण हामी यसरी नै प्रस्तुत गर्ने हाम्रो योजना बनाएको हो। सरस्वती पूजाको अवसरमा जो अक्षर आरम्भ अथवा यहाँ नयाँ भर्नाको लागि आउनुभयो भने पनि यहाँले केही व्यवस्था गर्नुभएको होला, के त्यो विषयमा पनि कुराकानी गरौँ। हजुर, उहाँहरूको लागि अवश्य पनि छ, किनभने आजको यो सरस्वती पूजाको उपलक्ष्यमा हामीले आज जो जति आज चाहिँ भर्ना हुन्छ औ जो जतिले यहाँ नाम लेखाउँछ उहाँहरूलाई चाहिँ हामीले पुरस्कारको व्यवस्था भनौँ या उहाँहरूलाई चाहिँ हामीले चाहिँ आज नाम लेखाउनेहरूलाई हामीले एउटा स्कुलको विद्यालयको यसै विद्यालयको चाहिँ ब्याग एउटा फ्री बाँड्ने पनि गरेको छ र निःशुल्क उहाँहरूलाई चाहिँ एडमिसन फ्री गरिएको पनि छ हजुर। कुराकानीको अन्तिममा छौँ सर, सरकारमा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ? हाम्रो विद्यालयमा मैले पहिला पनि भनेको छु कि हाम्रो विद्यालयमा यो नाफामुखी हिसाबले नभइकन हामीले चाहिँ विद्यालयमा चाहिँ सेवा पुर्याउने हिसाबले हामीले यो विद्यालयको चाहिँ स्थापना भएको कारणले हाम्रो यहाँ धेरैजनालाई चाहिँ सम्भव भएसम्म सस्तोमा क्वालिटी एजुकेसन दिने हाम्रो लक्ष्य हो। त्यो चाहिँ कस्तो भने हाम्रो प्लेग्राउन्ड ठुलो छ, विद्यालयको भवन पनि ठुलो छ र यसै सिलसिलामा हामीले यो कुनै पनि आफ्नै भएको कारणले कुनै पनि चार्ज लगाएको छैन, मात्रै टिचरहरूको स्यालेरीको लागि मात्र हामीले फीबाट कभर गर्ने गरेको छ। त्यसैले यो क्वालिटीको एजुकेसनलाई यो भ्यालीभित्र खोज्ने हो भने कहीँ पनि पाउँदैन यतिको सस्तोमा भनेर भन्न चाहन्छु र सबैजनाले यो मौकाको फाइदा उठाउनु हुन पनि अनुरोध गर्न चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय सम्वादको लागि यहाँलाई धन्यवाद दिन्छु। हजुर, यहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद हजुर। धेरै धन्यवाद। ktfmobile.com को स्थलगत संवादमा कुराकानीलाई हामीले जोड्यौँ सामतेन मेमोरियल एजुकेसनल एकाडेमी कपनटार कपनमा रहेको र सँगै सोही स्कुलका चेयरम्यान निम्तो शेर्पा सरसँगको कुराकानी सँगै ktfmobile.com को डाटा टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।